नमस्कार दर्शकवृन्द, आज मैले हाम्रा भान्सामा पाइने मसलाहरूको बारेमा कन्टिन्यू गर्न गइरहेको छु। आज मैले टिमुरको बारेमा चर्चा गर्न गइरहेको छु। नेपालीको भात भान्सामा हाम्रो टिमुर नभई नभने एउटा मसला मध्ये पर्छ। हाम्रा चटनी, हाम्रा अचारहरूमा टिमुरको स्वादले हामीलाई गहिरो गरेर प्रभाव पारे। हामी विदेशमा बस्दाखेरि पनि नेपालबाट टिमुर लिएर आएर टिमुरको अचार खाने गर्छ, टिमुरको चटनी खाने गर्छ, मोमोको मसलामा पनि टिमुर मिसाइ, यति स्वादिलो टिमुरको स्वाद हामीले भुल्न सकेका छौँ। यी मसलाहरूमा हाम्रो स्वास्थ्यको लागि कस्तो किसिमको प्रभाव गर्छ, पार्छ र कसरी काम गर्छ र के फाइदा हुन्छ भनेर जानिराख्दाखेरि पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। र टिमुर विशेष गरेर चाहिँ नि अब हाम्रो अलिक चिसो ठाउँमा फल्ने चिज हो। आज नेपालमा त तिब्बतबाट पनि टिमुर आयात हुन्छ, ल्याइन्छ, अनि यता पश्चिम पहाडी भेगमा सल्यानतिर पनि यसको राम्रो फल्छ, यो अमेरिकामा पनि फल्छ। यो टिमुरलाई वास्तवमा इङ्ग्लिसमा चाहिँ नि सिचुआन पेपर भनेर भनिन्छ, चाइनिज वाइल्ड पेपर भनेर पनि भन्छन्। चाइनिजहरूले चाहिँ नि यो जङ्गलमा पाइने जङ्गली मरिचको रूपमा चाहिँ नि यसलाई लिएको हुन्छ। यसको बोटानिकल नेम चाहिँ नि जेन्थोजाइलम अमेरिकानम भनेर यसलाई भनिन्छ। स्पेसिसको रूपमा यसको नाम यो छ। अब यो आयुर्वेदिक औषधीय गुणहरू नै असाध्यै राम्रो छ। यो जडीबुटीको रूपमा हामीले जुन मसलाबाट प्राप्त हुने वनस्पतिबाट प्राप्त हुने औषधिको रूपमा यो एकदम मिनिङफुल छ। मान्छेले यसलाई खानाको रूपमा, स्पाइसीको रूपमा खाने त छँदैछ, तर यसलाई औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। तपाईँको दाँत दुख्यो भने चाहिँ नि लुङले जस्तै यसले काम गर्छ है। यो चाहिँ दाँत दुखेमा पनि गरिन्छ। यो टुथपेस्टमा पनि यसको चाहिँ नि मिसाइएको हुन्छ, यसको तेल चाहिँ नि टुथपेस्टमा पनि मिसाइएको हुन्छ। नेपाली डाक्टरहरू पनि एउटा रिसर्च गरेको छन् टिमुरको बारेमा, चाहिँ नि स्वास्थ्यको लागि असाध्यै फाइदा हुने किसिमको यसमा तत्त्व छ, केमिकल छ भनेर पत्ता लगाइरहेका छन्। क्यान्सर जस्तो अब यो कलेजोको क्यान्सर रोगलाई समेत यसले चाहिँ नि निको गराउन सहायक हुन्छ भनेर चाहिँ नि त्यहाँ भनेको छ। अनि पेटको क्राम्पिङ गर्ने, जस्तै महिनावारीमा पेट दुख्ने महिलाहरूलाई पनि यो यसले काम गर्छ, दुखाइ कम गर्न सक्छ भनेर भनिन्छ। अनि तपाईँको यसले ब्लड प्रेसर हाई भएको मान्छेलाई यसले कम गर्न पनि मात्रै गर्छ। अब अर्को कुरो के भने, टिमुरले चाहिँ नि यो सुगर रोग हुने मान्छेलाई शरीरमा इन्सुलिन प्रोडक्सन गर्नलाई यसले बाध्य गराउँदो रहेछ। इन्सुलिन प्रोडक्सन गरिसकेपछि मान्छेको सुगर लेभल चाहिँ मेन्टेन हुन्छ। र यो चाहिँ नि नेपाली वैज्ञानिकहरूले यसरी प्रयोग गरेर चाहिँ एकजना इन्सुलिन सुगर भएको मान्छेलाई टिमुर खुवाउने र अनि एकजनालाई नखुवाउने, उस्तै सुगर भएको रोगीलाई भन्दाखेरि सुगर भएको रोगीले यो टिमुर खाँदा चाहिँ नि उसको इन्सुलिन प्रोडक्सन भएर चाहिँ अटोमेटिक औषधि नखाइकन त्यो उभएको भनेर चाहिँ नि भनेको मैले सुनेको थिएँ। भन्दाखेरि यसको केमा प्रयोग हुन्छ भन्दाखेरि त यो डायबिटिजको लागि पनि असाध्यै राम्रो गर्छ, इन्सुलिन प्रोडक्सन गर्छ, सुगर लेभल कम गर्न मद्दत गर्छ भनेर भनिएको हुन्छ। र विशेष गरेर यो घाउहरू, फङ्गल रोगहरू, उकुज जस्तो, दाँत जस्तो रोगहरूलाई, अनि त्यसपछि यौनिक सिफिलिस जस्तो रोगहरूलाई पनि यो लगाएर गाउँघरमा त्यस्तो लगाएर सन्चो भएको भन्ने सुनिन्छ। गरेका त्यसको उपायमध्ये चाहिँ यो खोजिएको हुन्छ। एन्टी फङ्गल तत्त्व भएको कारणले त्यो घाउहरू सन्चो हुन्छ। उमालेर खानुभयो भने घाँटी रुगा लागेको, घाँटी दुखेकोलाई समेत, यसले घाँटीको इन्फेक्सन दुख्दा दुख्छ नि जुन सुनिन्छ, त्यसलाई समेत हर्दी र टिमुर, तपाईँको चाहिँ नि मरिच, अलिकति नुन राखेर त्यसलाई खुल्ला गर्नुभयो भने घाँटी दुखेकोलाई पनि सन्चो हुन्छ। यो अहिलेको जुन चाहिँ ओमिक्रोन भन्ने छ, घाँटीमा गएर बस्छ भन्छ, यसलाई त झन् एकदमै फाइदा गर्छ भन्ने लाग्छ। तपाईँको ज्वरो आउँदाखेरि यो खुवाउन सकिन्छ, ज्वरोलाई कम गर्न मद्दत गर्छ। मलेरिया
भएको बेलामा मलेरियाको ज्वरो जुन हुन्छ त्यसको लागि त अत्यन्त फाइदा हुन्छ, यसले निकै पार्छ भन्ने भनाइ छ। औषधि नभएको खण्डमा यो यसले औषधिकै काम गर्छ। उपचार नभएको ठाउँमा त पहाडमा हिमालमा किमुर चाहिँ यस्तो यस्तो जटिल रोगलाई समेत सञ्चय गराउने गरेको पाइन्छ। ट्युमर क्यान्सरको ट्युमर चाहिँ हुन्छ, यो ट्युमर खाने मान्छेलाई ट्युमर हुँदैन भन्ने भनाइ पनि छ। त्यसैले ट्युमरको प्रयोग भान्सामा गर्नु राम्रै छ। कहिले काहीँ ट्युमर समेत हालेर यसको सुप अथवा झोल खानु चाहिँ नि स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। विशेष गरेर तपाईँको यो पातको लागि त अझ असाध्यै फाइदा गर्छ। लेप्रोसी भएको मान्छेलाई यसको घाउहरूमा यसको लेप लगाउने चलन पनि छ। औषधि नहुँदाखेरि लेप्रोसीमा समेत यसको चाहिँ नि प्रयोग गरिएको देखिन्छ। त्यसैले तपाईँको यो ट्युमर हाम्रा भात भान्सामा पाइने मसलाको रूपमा सदैव प्रयोग गर्नु स्वास्थ्य हुनलाई असाध्यै मद्दत गर्छ। सही रेसियोमा यसलाई खानुभयो भने ब्यालेन्स गर्छ, सुगर कम गर्न ब्यालेन्स गर्छ, ब्लड प्रेसरलाई ठिक ठाउँमा राख्न मद्दत गर्छ, बात हुन दिँदैन, अनि तपाईँको चाहिँ नि ज्वरो आउँदा घाँटी दुख्दा रुगा खोकी लाग्दाखेरि यसको अलिक बढी प्रयोग गर्नुभयो भने त्यसबाट पनि जोगाउँछ भन्दै तपाईँको यो टिमुरको बारेमा मैले भने। यो टिमुर चाहिँ नि व्यावसायिक खेतीको रूपमा त अब हिमालय एकदम चिसो ठाउँमा चाहिँ नि गर्दाखेरि राम्रै हुन्छ, एकदम महँगोमा बिक्छ यो। त्यो ठाउँका मान्छेहरूको लागि व्यावसायिक रूपमा यो गरेर यसको तेल निकाल्ने र औषधिको रूपमा ट्याब्लेटहरू निकालेर यसलाई बजारमा ल्याउन सकिन्छ र त्यसले पनि एउटा आर्थिक उपार्जनको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। तर यो सबै ठाउँमा फल्दैन किनभने यसलाई निश्चित टेम्परेचर भएको हुनुपर्छ। त्यसले गर्दाखेरि अब समथर ठाउँमा पहाडी ठाउँमा नहुनसक्छ, हिमालय भेकहरूमा एकदम चिसो ठाउँमा हुन्छ र अमेरिकामा त ओरिजिन भनेर यहाँ सायद रजिस्टरै गरेको जस्तो लाग्छ मलाई। त्यस कारणले यो टिमुर पनि एउटा हाम्रो नेपालीहरूको भान्सामा पाइने असाध्यै औषधीय मूलक आयुर्वेदिक गुण भएको यो ठुलो रुख त हुँदैन, एउटा जस्तै यो मरिच जस्तै एउटा झ्याङको रूपमा चाहिँ नि दस बिस फुट लामो अग्लोसम्म त हुन्छ, त्यो मरिचकै ढङ्गको हो। त्यही भएर यसलाई चाहिँ नि चाइनिज मरिचको रूपमा चाइनिज वाइल्ड पिपर भनेर चाहिँ नि भनिएको छ। यो आज मैले यो टिमुरको बारेमा यहाँहरूसँग चर्चा गरेँ। यहाँहरूलाई कस्तो लाग्छ, यसको प्रयोग गरेर आफ्नो स्वास्थ्य हुनलाई मद्दत पुग्छ होला? यी रोगहरू भएको मान्छेले अलिक बढी प्रयोग गर्नुभयो भने जसलाई तपाईँको यो अर्थराइट छ, जोइन्टहरू दुख्छ, अनि जसलाई चाहिँ सुगर प्रेसरहरू छ उहाँले यसलाई अलिक सधैँ डेली रूपमा प्रयोग गर्नु होला। अनि अब अहिले घाँटीसाँटी दुख्ने यो चिसो लगाएर अनि ओमिक्रोन भएको शङ्का लाग्छ, ज्वरो आउँछ भने अत्यधिक यसको चाहिँ नि प्रयोग गर्नुभयो भने फाइदा हुन्छ भन्दै मैले यो आजको टिमुरको बारेमा चर्चा यहीँ टुङ्गाउन चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो, यसबाट फाइदा लिन सक्नुभयो भने म धन्य हुनेछु भन्दै मैले यहीँ विश्राम लिन चाहेँ। यहाँहरूले यो सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो युट्युब मन पऱ्यो भने, मेरो भिडियो मन पऱ्यो भने यसलाई लाइक सब्सक्राइब गरिदिनु होला अनुरोध पनि गर्छु सँगै भन्दै बिदा हुन्छु। नमस्ते।